हेलो एवरीवन, वेलकम बैक टू आवर चैनल ऑनलाइन लेक्चर्स इन नेपाली। एंड हामीले अहिले क्लास 11 एनईबी क्लास 11 को कंप्यूटर हेर्दै छौ र कंप्यूटरमा हामी फर्स्ट युनिट छ कंप्यूटर सिस्टम, जसमा हामीले प्रीवियस भिडियोमा कंप्यूटर को इंट्रोडक्शन, इसको एडवांटेज डिसएडवांटेजहरु के हुन्छ, फीचर्सहरु के छ, एप्लिकेशन एरियाहरु कंप्यूटर को के हुन सक्छ भन्ने कुरा हेर्यौं। एंड हामीसँग यस भिडियोमा अब के छ भनेर हामीले हेर्यौं भने इवोल्युसन अफ कंप्यूटर टेक्नोलॉजी छ हाम्रो आजको टपिक चाहिँ। एंड इवोल्युसन अफ कंप्यूटर टेक्नोलॉजी भन्ने बित्तिकै हामीलाई चाहिँ एउटा डायलग के छ भने नेसेसिटी इज द मदर अफ इन्भेन्सन भनेर भनिन्छ के। भनेको कुनै पनि कुरा इन्भेन्ट हुने भनेकै के हो, मान्छेको निडको चाहिँ रिजल्ट हो। मान्छेलाई आफ्नो निडको चाहिँ उनीहरूले चाहिँ केही कुरा इजी वेमा, केही कुरा चाहिँ फास्ट वेमा, एक्युरेट वेमा चाहिँ सोल्भ गर्नु पर्यो भने के गर्छ, कुनै एउटा चाहिँ सर्भिस नयाँ नयाँ वेहरू चाहिँ फाइन्ड आउट गर्दै जान्छ, सजिलो सजिलो वेहरू चाहिँ फाइन्ड आउट गर्दै जान्छ। हामीले हाम्रो रियल लाइफमा चाहिँ हामीले कम्पेयर गर्ने हो, रियल लाइफको युज हुने कुराहरू कम्पेयर गर्ने हो भने पनि अब आजकल पहिला चाहिँ सबै कुराहरू चाहिँ जाँतो ढिकीहरूमा कुट्ने गर्थ्यो। आजकल के गरिन्छ, आजकल मिलहरूमा कुट्ने गरिन्छ, घाँस काट्नेदेखि लिएर आजकल सबै कुराहरू खेत जोत्नेसम्म पनि आजकल चाहिँ मेसिनहरू आइसकेको छ। भनेको यो सबै के हो भने मान्छेको चाहिँ छिटो छरितो र सहज, एकदम सहज वेमा चाहिँ, सजिलो वेमा चाहिँ कुनै पनि कुरा, कुनै पनि प्रब्लम चाहिँ, कुनै पनि काम चाहिँ हुनको लागि चाहिँ के गरिन्छ, नयाँ नयाँ टेक्नोलोजीहरू चाहिँ के गरिरहेको हुन्छ, क्रिएट गरिरहेको हुन्छ। र त्यसैलाई के भनिन्छ हामी, नेसेसिटी इज द मदर अफ इन्भेन्सन भनेर भनिन्छ। एन्ड यो जुन भनाइ छ, यो भनाइ चाहिँ कम्प्युटरको फिल्डमा पनि, कम्प्युटरको एरियामा पनि ट्रु हुन जान्छ। किनभने कम्प्युटरको एउटा इस्टाब्लिसमेन्ट भनेको, कम्प्युटरको मेन बेस भनेको, जुन यसको चाहिँ हिस्ट्री भनेको चाहिँ केबाट स्टार्ट छ भने यसको मेजर फङ्सन भनेको काउन्टिङ। फर्स्टमा चाहिँ के हो भने काउन्टिङबाट, एउटा क्यालकुलेटरको थ्रुबाट, क्यालकुलेटरहरू बन्दै गएर चाहिँ आज आएर चाहिँ हामीले युज गर्ने जुन पोर्टेबल ल्यापटपहरू, पोर्टेबल कम्प्युटरहरू बनेको स्टार्टिङमै हामीले आजकल जस्तो कम्प्युटर युज गर्छौँ त्यस्तो कम्प्युटर बनेको थिएन। यस्तो पोर्टेबल, एकदम धेरै डाटा स्टोर गर्न सक्ने अनि एकदम लङ ब्याकअपहरू हुने यस्तो सिस्टम एकदम यस्तो हुँदैन थियो पहिला। सब जुन बेलामा चाहिँ एउटा कम्प्युटर चाहिँ सबैभन्दा फर्स्टमा एज अ केही डेभलप भयो टेक्नोलोजी फिल्डमा भनेको, त्यो भनेको सबैभन्दा फर्स्टमा क्यालकुलेटर डेभलप भएको थियो। क्यालकुलेटर बनाएका थिए, क्यालकुलेटर पनि केबाट, मेकानिकल कम्पोनेन्टबाट। भनेको जुन हाम्रो इभोल्युसन अफ कम्प्युटर टेक्नोलोजी हुन्छ, यो इभोल्युसन अफ कम्प्युटर टेक्नोलोजीलाई चाहिँ जस्तै हाम्रो ह्युमन युग पनि छ नि, मान्छेहरूको पनि चारवटा युग भनेर भनिन्छ। हामी सत्ययुग, द्वापर युग, त्रेता युग, कलियुग भनेर युग भनिन्छ। त्यस्तै कम्प्युटरको फिल्डमा पनि तिनवटा युग छ कि, मेकानिकल इरा एन्ड इलेक्ट्रोमेकानिकल इरा, एन्ड देन हामीसँग इलेक्ट्रिकल इरा भन्ने कुरा छ कि। अब त्यो भनेको के हो भन्ने कुरा हामी यसै भिडियोमा चाहिँ हामीले एउटा इराको बारेमा हामी यस भिडियोमा हेर्छौँ र अरू दुईवटा इराको बारेमा हामी नेक्स्ट भिडियोमा हेर्छौँ। एन्ड अब इभोल्युसन अफ कम्प्युटर टेक्नोलोजी भन्ने बित्तिकै के हो त यो टपिकको मिनिङ चाहिँ, भनेको चाहिँ के हो भने इभोल्युसन अफ कम्प्युटर इज द स्टडी अफ पास्ट डेभलपमेन्ट अफ कम्प्युटर हो कि। कम्प्युटर चाहिँ पास्टमा कसरी डेभलप हुँदै आयो, अ ग्रेजुअल इम्प्रुभमेन्ट हो। एकैचोटि त कम्प्युटर यस्तो अहिले हामीले युज गर्ने देख्ने खालको सिस्टमहरू त फर्स्टमै बनेको होइन, एकदम सानो सानो फङ्सन चाहिँ डेभलप हुँदै गएर आज आएर चाहिँ यो सिस्टम बनेको छ। एन्ड अझै पनि के हुँदैछ, यही सिस्टमहरूमा पनि धेरै इम्प्रुभमेन्ट भइराखेको छ अझै पनि। हामीले पनि जब हामी सानो थियौँ त्यति बेला एसएसडीको बारेमा खासै सुनिन्न थियो। आजकल के छ, एसडिडी भन्दा एसएसडी चाहिँ युज हुने ल्यापटपहरू चाहिँ धेरै हुन्छ मार्केटमा, र धेरै त्यही चाहिँ बिग्रिरहेको हुन्छ किनकि त्यसको आफ्नै चाहिँ के छ, एडभान्टेज छ ओभर हार्ड डिस्क ड्राइभ। सो एउटा इभोल्युसन अफ कम्प्युटर टेक्नोलोजी भन्ने बित्तिकै के हो भने द ग्रेजुअल इम्प्रुभमेन्ट अफ एक्युरेसी, स्पिड एन्ड इफिसियन्सी हो कम्प्युटरमा। एकै कुनै सिस्टम बन्दाखेरि चाहिँ के भयो, स्पिड फास्ट भइदियो, कुनैमा त्यो इफिसियन्ट, कुनै एक्युरेट हुँदै आयो, त्यसरी चाहिँ के हुँदै आयो, एउटा ग्रेजुअली चाहिँ इम्प्रुभमेन्ट हुँदै आयो। त्यही ग्रेजुअल इम्प्रुभमेन्ट हुँदै जाँदाखेरि नै जब एउटा ओल्ड टेक्नोलोजीलाई चाहिँ नयाँ टेक्नोलोजीले टोटल्ली चाहिँ के गरिदिन्छ, रिमुभ गरिदिन्छ, एउटा नयाँ टेक्नोलोजी आएर भने त्यो नयाँ टेक्नोलोजी आउनुलाई चाहिँ न्यू जेनेरेसन चाहिँ आउनु भनेर भनिन्छ। भनेको पहिला सबै चाहिँ जब यो गाडीहरू नै हुँदैन थियो त्यो टाइममा चाहिँ पैदल हिँड्नेहरूको, कहिले पनि गाडी चढ्न नपाएको पहिला भने, त्यो टाइमको एउटा जेनेरेसन हुन्थ्यो भने टोटल्ली आजकल के छ, गाडीहरूमा हिँड्ने मान्छेहरूको के हुन्छ, एउटा जेनेरेसन हुन्छ। त्यस्तै जस्तो कम्प्युटरको फिल्डमा फेरि अर्को एउटा हिस्ट्री अफ कम्प्युटरमा के हुन्छ भने जेनेरेसन अफ कम्प्युटर भन्ने कुरा पनि आउँछ। त्यो जेनेरेसन अफ कम्प्युटर भन्ने कुरामा कम्प्युटर बनाउँदाखेरि युज भएको टेक्नोलोजीहरू हुन्छ, लाइक भ्याकुम ट्युब, ट्रान्जिस्टरहरू, इन्टिग्रेटेड सर्किटहरू युज भइरहेको हुन्छ। अब कुनै
जेनेरेसन एउटा टाइम ग्याप जसमा चाहिँ भ्याक्युम ट्युब नै हाइली युज भइरहेको थियो भने त्यो एउटा जेनेरेसन हुन्छ एन्ड देन भ्याक्युम ट्युबलाई चाहिँ एकदम हाइली रिप्लेस गरेर अर्को नयाँ टेक्नोलोजी ट्रान्जिस्टर युज भयो नेक्स्ट जेनेरेसनमा भने त्यो के भयो कुनै एउटा सिस्टमलाई चाहिँ त्यसले रिप्लेस गरिदिएर नयाँ सिस्टम आयो भनेर अलिक इयरसँग चाहिँ केही एभरेज टाइम पिरियडसँग त्यो चल्यो भने चाहिँ त्यसलाई हामी नेक्स्ट जेनेरेसन आएको भनेर भनिन्छ सो जेनेरेसन अफ कम्प्युटर मे बी डिफाइन्ड एज द डेभलपमेन्ट अफ कम्प्युटर इन एन एभरेज पिरियड अफ टाइम भनेर पनि भनिन्छ एन्ड जस जुनमा चाहिँ के हुन्छ भने एभरेज पिरियड अफ टाइम इन विच ओल्ड कम्प्युटर टेक्नोलोजी मे बी रिप्लेस्ड बाई न्युअर टेक्नोलोजी जुन चाहिँ ओल्ड टेक्नोलोजी थियो त्यसलाई चाहिँ केही नयाँ टेक्नोलोजीले चाहिँ के गरिदिएको हुन्छ रिप्लेस गरिदिएपछि चाहिँ त्यो के हुन्छ एउटा नयाँ जेनेरेसन चाहिँ आएको भनेर भनिन्छ एन्ड जुन इच जेनेरेसनहरू हुन्छ त्यो जेनेरेसनहरूमा चाहिँ त्यसको चाहिँ साइज कस्ट स्पिड पावरहरूमा चाहिँ चेन्ज हुँदै आएको हुन्छ इम्प्रुभमेन्ट हुँदै आएको हुन्छ इच जेनेरेसनमा अब हामीले भनिसक्यो अब कम्प्युटरको चाहिँ मेन बेस भनेकै मान्छेहरूले चाहिँ सबैभन्दा पहिला चाहिँ क्यालकुलेसनकै बेसबाट चाहिँ के गरेको हो कम्प्युटरको जुन आइडियाहरू छ नयाँ नयाँ कुरा डेभलप हुँदै आएको नै सुरुमा नै प्रोग्राम गर्ने सफ्टवेयरहरू डेभलप गर्ने वेबसाइट बनाउने यस्तो बनाउने भनेर चाहिँ कम्प्युटर बनेको होइन मान्छेले आफ्नो क्यालकुलेसनको इजीको लागि क्यालकुलेटरहरू डिफ्रेन्ट डिभाइसहरू बनाउँदै जाँदाखेरि चाहिँ पछि आएर चाहिँ हामीले युज गर्नेसम्म चाहिँ बन्न पुगेको हो अहिले हामीले युज गर्ने टेक्नोलोजीसम्म जुन एन्सियन्ट पिपुलहरू हुन्थ्यो उनीहरू कति सेन्चुरीसँग चाहिँ के गरे विथाउट काउन्टिङ चाहिँ उनीहरू ओल्डमा चाहिँ सर्भाइभ गर्थ्यो एन्ड देन दे स्टार्टेड काउन्टिङ विथ दियर फिङ्गर्स तिनीहरूले आफ्नो चाहिँ फिङ्गर्सबाट चाहिँ काउन्टिङ गर्थ्यो आफ्नो खुट्टाको औँलाहरू हातको औँलाहरूबाट चाहिँ काउन्टिङ गर्न थाल्यो जब चाहिँ उनीहरूले के थियो पहिला त मान्छेहरू जङ्गलमा बस्थ्यो उनीहरूले आफूले जनावरहरू पाल्दैनथ्यो जब मान्छेहरूले जनावरहरू पाल्न थालेपछि उनीहरूले आफ्नो जनावरहरू चाहिँ काउन्टिङ गर्नको लागि हातको फिङ्गरहरू युज गर्न थाल्यो खुट्टाको फिङ्गर जुन खुट्टाको औँलाहरू चाहिँ युज गर्न थाल्यो तर एकदम धेरै कुरा चाहिँ धेरै याद गर्नु पर्दाखेरि उनीहरूको हातको र खुट्टाको औँलाले चाहिँ भ्याउँदैनथ्यो हातको र खुट्टाको औँलाले नभ्याएपछि उनीहरूले के गर्न थाल्यो उनीहरूले चाहिँ डिफ्रेन्ट अरू एक्स्ट्रा कुराहरू आफूले के पाइन्छ लाइक अब भित्ताहरूमा चाहिँ ढुङ्गाले कोरेर हुन्छ कि स्टिकहरू कुनै ठाउँमा जम्मा गरेर हुन्छ कि ढुङ्गा स्टोनहरू जम्मा गरेर बोनहरू जम्मा गरेर त्यसरी चाहिँ के गर्न थाल्यो उनीहरूले काउन्टिङ गर्न थाल्यो यसरी चाहिँ के हुँदै आएको हो एउटा चाहिँ मान्छेहरूले चाहिँ आफ्नो सजिलोको लागि केही कुरा याद गर्नको लागि कसरी चाहिँ हामीले याद गर्न सकिन्छ कसरी चाहिँ क्यालकुलेसन फास्ट गर्न सकिन्छ काउन्टिङ गर्न सकिन्छ भन्ने कुराबाट चाहिँ कम्प्युटरको चाहिँ के हुँदै आएको हो आइडियाहरू चाहिँ त्यो टाइमबाट चाहिँ जेनेरेट हुँदै आएको हो सम्भाव हल्का हल्का गर्दै चाहिँ सो अब जुन इराहरू छ भन्यो हामीसँग तिनवटा इरा छ कम्प्युटरको जुन इभोल्युसन अफ कम्प्युटरमा तिनवटा युगमा चाहिँ डिभाइड गरिएको छ इभोल्युसन अफ कम्प्युटरलाई एन्ड फर्स्ट इरा भनेको हामीसँग मेकानिकल इरा भनेर छ मेकानिकल इरामा चाहिँ कम्प्युटरको एभ्री जुन जति पनि डिभाइस बन्यो कम्प्युटर भनेर पनि त्यो टाइममा कम्प्युटरै बन्यो भनिँदैन त्यो टाइममा चाहिँ मोस्टली बनेको क्यालकुलेटर नै हो एन्ड सबैमा चाहिँ के हुन्थ्यो मेकानिकल कम्पोनेन्टहरू चाहिँ युज भएको हुन्थ्यो एन्ड जुन मेकानिकल कम्पोनेन्टहरू लाइक वुड मेटल स्टोन बोनहरू युज भएर बनेको हुन्थ्यो त्यो टाइमको क्यालकुलेटरहरू देन जब नयाँ जेनेरेसन आयो नयाँ जेनेरेसन आउँदाखेरि त्यो पछाडिको चाहिँ जेनेरेसनमा के भयो भने त्यसले चाहिँ के गरिदियो इलेक्ट्रिकल कम्पोनेन्ट पनि समहाउ युज गर्यो एन्ड देन मेकानिकल कम्पोनेन्ट पनि युज गर्यो सो सेकेन्ड युग जुन छ त्यसलाई हामी के भनिन्छ इलेक्ट्रो मेकानिकल इरा भनेर भनिन्छ एन्ड देन लास्टमा जब चाहिँ इलेक्ट्रिकल कम्पोनेन्ट मात्रै युज गर्यो मेकानिकल कम्पोनेन्टलाई चाहिँ रिप्लेस गरिदियो देन त्यो युग भनेको चाहिँ के भनिन्छ हामी इलेक्ट्रिकल इरा भनेर भनिन्छ र यो जुन हामीले अहिले हाम्रो चलेको जुन इरा छ यो चाहिँ इलेक्ट्रिकल इरा नै हो किनकि हाम्रो जति पनि ल्यापटप मोबाइलहरू जति पनि डिभाइस हामी युज गरिरहेको छौँ त्यो सबै डिभाइसहरू चाहिँ विथाउट इलेक्ट्रिसिटी इलेक्ट्रिकल पावर विथाउट हाम्रो ब्याट्री चाहिँ के हुँदैन रन हुँदैन त्यो रन हुनको लागि चाहिँ हामीले जहिले पनि हाम्रो डिभाइसमा पावर सप्लाई गर्नुपर्ने हुन्छ सो हामी यस भिडियोमा चाहिँ अब के को बारेमा हेर्छौँ मेकानिकल इराको बारेमा हेर्छौँ मेकानिकल इरा भनेको के हो भनेर हामीले भनिसक्यौँ मेकानिकल इरा भन्ने बित्तिकै द क्यालकुलेटर अफ दिस एज वाज डेभलप्ड बाई युजिङ मेकानिकल कम्पोनेन्ट्स लाइक वुड मेटल स्टोन बोन एसेट्राहरू युज भएर चाहिँ के हुन्थ्यो त्यो टाइमको क्यालकुलेटरहरू बनेको हुन्थ्यो एन्ड त्यसैबाट चाहिँ एकदम सिम्पल म्याथमेटिकल क्यालकुलेसन्सहरू चाहिँ पर्फर्म गर्न सकिन्थ्यो अहिले जस्तो हाम्रो भास्ट जुन चाहिँ प्रोग्रामिङहरू सबै गर्न मिल्ने भन्ने हुन्छ
त्यो चाहिँ त्यति बेला हुँदैनथ्यो. त्यो बेलाको भनेको सिम्पल क्यालकुलेटरहरू हुन्थ्यो, मेकानिकल कम्पोनेन्टबाट बनेको र सिम्पल क्यालकुलेसनको लागि मात्रै के हुन्थ्यो युज हुन्थ्यो. अब त्यो बेलामा डेभलप भएको चाहिँ केही क्यालकुलेटरहरू, केही डिभाइसहरू छ, तिनीहरू के छ त भन्ने कुरा हामीले हेर्छौँ. अब फर्स्टमा हामीसँग छ एबाकस. एबाकसको चाहिँ एक्चुअल टाइम चाहिँ यो कहिले डेभलप भयो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन, यो कतै पनि भेटिँदैन. बट यो चाहिँ एपियर्ड इन बिट्विन 3000 इयर्स टु 6000 इयर्स अगो चाहिँ एपियर भएको थियो भन्ने कुरा चाहिँ भेटिन्छ. त्यो टाइममा चाहिँ युज भएको थियो भनेर भेटिन्छ. एन्ड देन यो जुन अबाकस छ, अब अबाकस भन्ने बित्तिकै यो जुन हाम्रो चाहिँ हिस्ट्रीको पार्ट छ, यो एकदम डिटेलमा गएर हेऱ्यो भने एकदमै लङ हुन्छ. हामीलाई एक्जाम ओरिएन्टेड भएर हेर्दा पनि यो कुरा डिटेलमा लेख्नु चाहिँ इम्पोर्टेन्ट हुँदैन. हामी त्यही भएर चाहिँ यसलाई के गर्छौँ, एकदम सर्फेसली हेर्दै जान्छौँ के डेभलप भएको थियो एन्ड त्यसको चाहिँ मेन फिचर्स के थियो भन्ने कुरा चाहिँ हामी हेर्छौँ. जस्ट एबाकस भनेको अब हामीले हेऱ्यौँ भने बिफोर कम्प्युटर्स, क्यालकुलेटर्स अर इभन अर्थमेटिक युजिङ पेपर एन्ड पेन्सिल, द एबाकस वाज द मोस्ट एडभान्स डिभाइस फर क्रन्चिङ नम्बर्स. भनेको त्यो टाइममा चाहिँ क्यालकुलेसन गर्नको लागि जुन अहिलेको सिस्टमहरू छ, योभन्दा अगाडि सबैभन्दा फर्स्टमा कम्प्युटर क्यालकुलेटरहरू अरू आउनुभन्दा अगाडि सबैभन्दा फर्स्टमा बनेको चाहिँ क्यालकुलेटर अबाकस हो, जसले चाहिँ नम्बरहरू काउन्ट गर्नको लागि, एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन अफ नम्बरको लागि चाहिँ यो युज हुन्थ्यो. बिफोर एबाकस द ओन्ली मेथड पिपुल ह्याड टु युज फर दियर म्याथमेटिकल क्यालकुलेसन वेथ दियर फिङ्गर टोय एन्ड स्टोन इन द डट. भनेको त्योभन्दा अगाडि उनीहरूले युज गर्ने भनेकै उनीहरूको हातखुट्टाको औँलाहरू, स्टोनहरू, बोनहरू कलेक्ट गरेर एन्ड देन स्टिकहरू कलेक्ट गरेर चाहिँ डटहरू कलेक्ट गरेर चाहिँ के गर्थ्यो उनीहरूले काउन्टिङ गर्थ्यो. एन्ड इट ह्याज इट्स ओरिजिन इन एन्सियन्ट चाइना, ग्रिस, इजिप्ट. यो जब चाहिँ युज भयो त्यति बेला चाहिँ यो डिफ्रेन्ट ठाउँहरूमा चाहिँ युज भएको थियो भनेर भेटिन्छ. एन्ड जुन यो इमेज छ यहाँ, यो इमेज चाहिँ चाइना चाइनिज एबाकस हो भनेर चाहिँ भेटिन्छ हामीले विकिपिडियामा हेर्दाखेरि. एन्ड एन्ड एबाकस कन्सिस्ट अफ अ रेक्ट्याङ्गुलर फ्रेम. यो जुन फ्रेम छ, यो रेक्ट्याङ्गुलर फ्रेम क्यारिङ नम्बर अफ वुडन रड्स एन्ड मिड बार डिभाइस चाहिँ एउटा चाहिँ यहाँ मिड बार हुन्छ एन्ड देन यो रडहरू हुन्छ. यो मिड बारले चाहिँ के गरेको हुन्छ, रडलाई चाहिँ अप्पर पार्ट एन्ड लोअर पार्टमा चाहिँ डिभाइड गरेको हुन्छ. यसलाई अप्पर डेक पनि भनिन्छ, यसलाई लोअर डेक पनि भनिन्छ. एन्ड अप्पर डेक जुन छ यसलाई हेभन भनेर भनिन्छ भनिन्थ्यो भने यसलाई चाहिँ के भनिन्छ, अर्थ भनेर भनिन्छ. एन्ड यो जुन रडहरू छ इच अबाकसमा चाहिँ 9, 11, 13 चाहिँ हुन्छ रड भनेर भन्छ अबाकसको केसमा. एन्ड जुन फर्स्ट एबाकस थियो, जब फर्स्ट एबाकस बनेको थियो, द फर्स्ट अबाकस वाज बिलिभ टु बी मेड विथ फ्ल्याट स्टोन. जब चाहिँ फर्स्टमा एबाकस बनेको थियो त्यो चाहिँ एउटा फ्ल्याट स्टोनले बनेको थियो, जुन चाहिँ कभर्ड विथ स्यान्ड अर डस्ट, स्यान्ड र डस्टले चाहिँ कभर गरेर एन्ड देन यो फ्ल्याट स्टोनमा चाहिँ बनाएको थियो अरे सबैभन्दा फर्स्टमा जब एबाकस डेभलप भयो त्यसरी बनाएको थियो भन्ने चाहिँ बिलिभ छ. बट पछि आएर चाहिँ के भयो, वुडको युज गरेर चाहिँ अबाकस बनाइयो भनेर भेटिन्छ यसको हिस्ट्री हेर्दाखेरि. एन्ड यसले काम कसरी गर्छ भन्ने कुरा हामीले हेर्ने हो भने, यो पोजिसन यसको कस्तो हुन्छ भने, यो 1, 2, 3 जुन छ रडहरू, यो फर्स्ट भनेको युनिट पोजिसन हुन्छ. हाम्रो म्याथमेटिक्समा के हुन्छ, युनिट पोजिसन, 10th पोजिसन 100th पोजिसन देन 1000 10000 हुँदै गएको हुन्छ नि पोजिसन बढ्दै. देन त्यस्तै चाहिँ यो अबाकसको केसमा पनि यो इच रडको भ्यालु चाहिँ त्यसरी नै 1 युनिटले चाहिँ बढ्दै गएको हुन्छ. 10th युनिटले जुन 1, 10, 100, 10,000 हुँदै. अनि यो रडहरूको के छ भने, यो तलको रड जुन छ लोवर पार्टको, यो इच बिडको भ्यालु चाहिँ 1 हुन्छ. लोवर पार्टमा टोटल 5 बिड हुन्छ एउटा रडमा, र इच बिडको भ्यालु चाहिँ के हुन्छ, 1 हुन्छ. अप्पर पार्टमा चाहिँ 2 हुन्छ, 2 बिड एन्ड इच बिडको भ्यालु चाहिँ के हुन्छ, 5 हुन्छ. एन्ड यो कसरी चाहिँ क्यालकुलेसन हुन्छ भन्ने कुरा हेर्ने हो भने, यो फर्स्टमा चाहिँ लोवर पार्टको बिडहरू सबै तल हुन्छ, अप्पर पार्टको बिडहरू सबै चाहिँ माथि हुन्छ. एन्ड देन जब चाहिँ यो माथि आयो, 3 बिड माथि गयो भन्नुको अर्थ यो 3, यो एउटा बिड तल आयो भने, यो इच बिडको 5 हो भने 5 र 3 गरेर यो के भयो, 8 भयो. यहाँ कुनै पनि माथि छैन, कुनै पनि तल छैन, 0 0 भयो. सो यो के भयो, 0 भयो. 4 बिड माथि छ, यो युनिट पोजिसन, सरी
लोअर बिड बिड मात्रै सो 4 नै भयो यसमा माथिको मात्रै एउटा बिड तल छ सो 5 हुन्छ यसमा एउटा बिड सो 1 दुईटा बिड र 1 5 6 7 एन्ड 2 देन यसरी चाहिँ यसमा चाहिँ के हुन्थ्यो बिडहरू चाहिँ यसरी चाहिँ युज गरिन्थ्यो भन्ने हुन्छ र यसलाई डेप्थमा हामीले हेर्नु पनि पर्दैन जस्ट हामीले फर्स्टमा के चाहिँ डेभलप भएको रहेछ भन्ने बित्तिकै एबाकस भनेर थाहा हुनु पऱ्यो एन्ड देन यसले चाहिँ कसरी चाहिँ केबाट बनेको हुन्थ्यो भन्ने एउटा नर्मल चाहिँ इन्ट्रोडक्सन मात्रै याद गर्दा हुन्छ हामीले देन छ नेपियर बोन भनेर भनेछ जसलाई चाहिँ नेपियर रड भनेर पनि भनिन्छ जुन स्कटिस म्याथमेटियन जोन नेपियरले चाहिँ पब्लिस जुन बनाएका थिए एन्ड उनले चाहिँ एउटा 1614 AD के गरे उनले लगारिदम टेबल चाहिँ उनले के गरेका थिए पब्लिस गरेका थिए एन्ड उनकै त्यही लगारिदम टेबलको बेसमा चाहिँ उनको यो जुन नेपियर बोन छ नेपियर बोन र यो पछाडि जुन एउटा स्लाइड रुल भन्ने हुन्छ यो दुईवटा चाहिँ यही लगारिदम टेबलको चाहिँ बेसमा चाहिँ त्यसले के गर्ने हुन्छ काम गर्ने उनको प्रिन्सिपल अफ लगारिदमको बेसमा चाहिँ काम गर्ने गर्छ अब हि इन्भेन्टेड बोन रड्स युज बोन्स टु डेमोन्स्ट्रेट डिभिजन बाई यिनले चाहिँ योबाट चाहिँ मल्टिप्लिकेसन डिभिजन चाहिँ पर्फर्म गर्न सकिन्थ्यो डिभिजन चाहिँ बाई सब्ट्र्याक्सन एन्ड मल्टिप्लिकेसन चाहिँ बाई एडिसन पर्फर्म गर्न सकिन्थ्यो भनिन्छ र उनको यो नेपियर बोनले चाहिँ जुन छ क्यालकुलेसन गर्ने बेलामा प्रिन्सिपल अफ लगारिदम फलो गर्छ सो द स्कटिस म्याथमेटिसियन जो थिए जुन नेपियर बोन हि वाज प्राइमेरली नोन फर हिज डिस्कभरी इन लगारिदम उनले चाहिँ यो जुन लगारिदमको चाहिँ पब्लिस गरे यही नामले चाहिँ उनी चाहिँ के हुन्छन् एकदम चाहिँ प्रख्यात छन् किनकि लगारिदम भनेको म्याथमा पनि एकदम हाइली चाहिँ इम्पोर्टेन्ट चाहिँ टपिक हो लगारिदम भनेको एन्ड उनको यही चाहिँ लगारिदमको जुन प्रिन्सिपल छ यसकै बेसमा पनि स्लाइड रुल बनेको भएर पनि यिनले चाहिँ नेपियर्स बोन मात्र नभएर स्लाइड रुलमा पनि एउटा चाहिँ केही योगदान दिएका थिए स्लाइड रुल डेभलप गर्नको लागि पनि भनेर भनिन्छ एन्ड जुन नेपियरको जुन यो नेपियर बोन छ यसलाई चाहिँ हामी के भनियो यिनले चाहिँ नेपियर्सले बोनको युजबाट बनाएको भएर चाहिँ यसलाई के भनिएको हो नेपियर बोन भनेर भनिएको यसमा जुन यो रडहरू छ यो इच रडहरू चाहिँ के भएको हुन्छ स्ट्रिप्स अफ बोनबाट चाहिँ बनेको हुन्छ जसमा चाहिँ नम्बरहरू चाहिँ पेन्ट गरिएको हुन्छ र यसकै थ्रुबाट चाहिँ के गरिन्छ काउन्टिङ गरिन्छ त्यो बेलामा चाहिँ क्यालकुलेसन गरिन्थ्यो नेपियर बोनको युजबाट सो अब नेपियर बोनको केस आयो भने हामी के भन्नुपर्छ भने जुन नेपियरले चाहिँ यो चाहिँ बनाएका थिए उनले चाहिँ जुन लगाइदम टेबल जुन छ त्यो पब्लिस गरे त्यो चाहिँ उनको एउटा मेन डिस्कभरी मानिन्छ र जुन नेपियर बोन छ यो त्यही प्रिन्सिपल अफ लगाइदममा बेस्ड छ भएर यसले डिभिजन मल्टिप्लिकेसन अपरेसन चाहिँ पर्फर्म गर्छ र यो जुन नेपियर बोन छ नेपियर्सले बोनबाट चाहिँ बनाएको भएर त्यसमा नम्बरहरू पेन्ट गरेर बनाएको भएर चाहिँ यसलाई नेपियर्स बोन भनेर पनि नाम राखिएको हुन्छ एन्ड देन छ स्लाइड रुल स्लाइड रुलको बारेमा पनि हामीले भनिसक्यौँ यो चाहिँ जुन नेपियर्स बोनकै प्रिन्सिपल अफ लगारिदममा चाहिँ बेस्ड छ एन्ड यसले अब यो पनि के हो भने यसलाई अब स्लाइड रुल किन भनिन्छ भने यो माथिको जुन रुलर पार्ट छ एउटा रुलर यो चाहिँ हाम्रो निड अनुसार यसलाई चाहिँ यता र उता स्लाइड गर्न मिल्ने आफ्नो चाहिँ निड अनुसार त्यही भएर चाहिँ यसलाई स्लाइड रुल पनि भनिएको हो त्यही भएर के भनिन्छ भने अ डिभाइस कन्सिस्टिङ अफ ग्रेजुएटेड स्केल क्यापेबल अफ रिलेटिभ मुभमेन्ट भनेर पनि भनिन्छ कि यसलाई चाहिँ मुभमेन्ट गर्न सकिन्छ यो जुन माथिको स्केल छ यसलाई हामी मुभमेन्ट गर्न सकिन्छ एकर्डिङ टु आवर निड एन्ड एकदम टिपिकल जुन चाहिँ स्लाइड रुल थियो सबैभन्दा फर्स्टमा भनेको टिपिकल स्लाइड रुल जुन हुन्थ्यो त्यसले चाहिँ डिभिजन एन्ड मल्टिप्लिकेसन चाहिँ पर्फर्म गर्न सक्थ्यो एन्ड सब स्क्वायर रुट चाहिँ निकाल्न युज हुन्थ्यो एकदम टिपिकल स्लाइड रुल भने जुन चाहिँ पछि आएर जुन बन्दै गयो स्लाइड रुल तिनीहरूले चाहिँ एक्सपोनेन्ट लगारिदम एन्ड ट्रिगोनोमेट्रिकल अपरेसनहरू पनि पर्फर्म गर्न सक्थ्यो बट इट इज नट फर एडिसन एन्ड सब्ट्र्याक्सन टिपिकली चाहिँ यो एडिसन र सब्ट्र्याक्सनको लागि चाहिँ बनेको थिएन एन्ड दो सिमिलर इन नेम एन्ड एपियरेन्स टु अ स्ट्यान्डर्ड रुलर भनेको नाम त स्लाइड रुल भनेर भन्ने बित्तिकै चाहिँ के भयो हाम्रो एउटा स्ट्यान्डर्ड हामीले युज गर्ने रुलरको नामसँग त सिमिलर हुन गयो नि तर यो चाहिँ हामीले लेन्थ मेजर गर्नको लागि युज गरिन्छ भने जुन स्लाइड रुल छ यो चाहिँ डिस्टेन्सको लागि अथवा लेन्थ मेजरको लागि चाहिँ युज गरिँदैन यसको युज भनेको यो के को लागि युज गरिन्छ
मैथमेटिकल अपरेशन को लागी क्याल्कुलेसन को लागी चाहिँ युज गरिन्छ एन्ड इवन युएसए इट इज कल्ड एज सिलिपिस्टिक यसलाई चाहिँ युएसएमा सिलिपिस्टिक भनेर पनि भनिन्छ एन्ड विच इज अ मेकानिकल एनालग कम्प्युटर भनेको मेकानिकल कम्पोनेन्टबाट बनेको चाहिँ एउटा एनालग कम्प्युटर हो भनेर पनि भनिन्छ यसलाई एन्ड देन अब स्लाइड रुल पछि के छ भनेर हामीले हेऱ्यौँ भने पास्कलाइनको कुरा छ जुन चाहिँ ब्लेज पास्कलले चाहिँ डिस्कभर गरेका थिए एन्ड यसको जुन हामीले एउटा चाहिँ प्रोग्रामिङ कम्प्युटरमा एज अ प्रोग्रामिङ ल्याङ्ग्वेज हेर्ने हो भने एउटा चाहिँ पास्कल भन्ने पनि छ कि सी सी प्लस प्लस टाइपको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हुन्छ डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरू एकदम धेरै हुन्छ कम्प्युटरमा र एउटा पास्कल भन्ने पनि प्रोग्रामिङ ल्याङ्ग्वेज छ जुन चाहिँ ब्लेज पास्कलकै नाममा चाहिँ राखिएको प्रोग्रामिङ ल्याङ्ग्वेज हो एन्ड जुन यो डिभाइस छ उनले बनाएको यो डिभाइसले चाहिँ के गर्न सक्छ ओन्ली एडिसन एन्ड सब्ट्र्याक्सन चाहिँ पर्फर्म गर्न सक्छ एन्ड यो चाहिँ उनले ब्लेज पास्कलले चाहिँ आफ्नो सानै उमेरमा चाहिँ बनाएका थिए र यो उनले किन बनाएका थिए भने उनको फादर चाहिँ ट्याक्स कलेक्टर थिए र आफ्नो फादरको इजीको लागि उनले पास्कलाइन मेसिन बनाएका थिए जसमा चाहिँ डिफ्रेन्ट विलहरू हुन्थ्यो इच विलमा 0 to 9 चाहिँ नम्बर डायल गर्न सकिन्थ्यो र त्यो इच विलमा नम्बरहरू एउटा विलमा चाहिँ नम्बर 0 to 9 डायल गरिसकेपछि पनि बल्ल के हुन्थ्यो अर्को विलमा चाहिँ जान्थ्यो एन्ड जुन रिजल्ट हुन्थ्यो एडिसन एन्ड सब्ट्र्याक्सन पर्फर्म गरिसकेपछिको रिजल्ट जुन हुन्थ्यो त्यो रिजल्ट चाहिँ यो माथिपट्टि इच डिजिट चाहिँ सेपरेटली चाहिँ जुन नम्बर आउँथ्यो एज अ रिजल्ट त्यो चाहिँ इच डिजिट सेपरेटली चाहिँ यहाँ माथि चाहिँ देखिन्थ्यो सो पास्कलाइनको केसमा हामीले भन्ने हो भने अब इट कुड ओन्ली डु एडिसन एन्ड सब्ट्र्याक्सन विथ नम्बर्स जुन चाहिँ बिङ इन्टर्ड बाई म्यानिपुलेटिङ इट्स डायल्स यसको जुन डायल्सहरू हुन्छ हामीले इनपुट दिने वे त्यो डायल गरेर चाहिँ यहाँ विलहरू हुन्छ एन्ड देन यसको आउटपुट जुन रिजल्ट हुन्छ त्यो चाहिँ कहाँ देखिन्छ इच डिजिट इन एन्सर वर्ड डिस्प्ले इन सेपरेटेड विन्डो जुन यो माथिको सेपरेट विन्डोमा छ इच डिजिट सेपरेटली आउँछ एउटैमा दुईवटा डिजिट चाहिँ देखिँदैन इच डिजिट सेपरेटली देखिन्छ यो उनले अब कतिमा चाहिँ गरेका थिए भने 1642 चाहिँ उनले इन्भेन्ट गरेका थिए एज एन एड फर हिज फादर हु वाज अ ट्याक्स कलेक्टर हामीले भनिसक्यौँ इन दिस मेसिन नम्बर वे इन्टर बाई डायलिङ अ सिरिज अफ नम्बर विल्स इचमा चाहिँ 0 to 9 हुन्छ भन्यो एन्ड अ कम्प्लिट टर्निङ अफ द फर्स्ट विल कजेज द सेकेन्ड विल टु मुभ द नेक्स्ट नम्बर एन्ड यसले चाहिँ एडिसन एन्ड सब्ट्र्याक्सन अप टु 8 digits चाहिँ पर्फर्म गर्न सक्थ्यो र इट वाज द ग्रेट अचिभमेन्ट एट द्याट टाइम योभन्दा अगाडि चाहिँ यति ठुलो नम्बरसम्मको एडिसन एन्ड जुन सब्ट्र्याक्सन चाहिँ पर्फर्म गर्न सक्ने क्यालकुलेटर चाहिँ बनेको थिएन एन्ड देन हामीसँग छ लेभिन्स क्यालकुलेटर जसलाई चाहिँ स्टेप्ड रेगनर भनेर पनि भनिन्छ एन्ड यो चाहिँ के हो पास्कलाइन मेसिनकै एडभान्स मोडिफाइड भर्जन हो भनेर पनि भनिन्छ एज पास्कलाइन मेसिनमा चाहिँ एडिसन एन्ड सब्ट्र्याक्सन मात्र पर्फर्म गर्न सकिन्थ्यो भने लेभिन्सले चाहिँ त्यसमा काम गरेर केही मोडिफाई गरेर त्यसमा के पनि गर्न सक्ने बनाए उनले मल्टिप्लिकेसन एन्ड डिभिजन पनि पर्फर्म गर्न सकिने बनाएका थिए सो इट वाज डेभलप जस्ट अ फ्यु इयर्स आफ्टर पास्कल जर्मन म्याथमेटिसियनले चाहिँ डेभलप गरेका थिए म्याथमेटिसियन एन्ड फिलोसोफर भनेर भनेको छ उनको चाहिँ आफ्नै नामबाट चाहिँ यसको नाम पनि राखिएको छ अथवा यसलाई स्टेप्ड रेगनर भनेर पनि भनिन्छ जसले चाहिँ फोर फङ्सन अब एडिसन एन्ड सब्ट्र्याक्सन मात्र नभएर यसले के पनि गर्न सक्यो मल्टिप्लिकेसन एन्ड डिभिजन पनि पर्फर्म गर्न सक्थ्यो सो इट वाज द एक्सपान्डेड भर्जन अफ पास्कल्स आइडिया जुन पास्कलाइन मेसिन थियो एन्ड इट वाज युज फर मल्टिप्लिकेसन एन्ड डिभिजन एज वेल भन्ने कुरा पनि आयो हामीलाई थाहा भयो एन्ड यसलाई पनि यसलाई चाहिँ अर्को के पनि भनिन्छ भने इट वाज अल्सो नोन एज फर्स्ट ट्रु फर फङ्सन क्यालकुल फर्स्ट ट्रु फोर फङ्सन क्यालकुलेटर भनेर पनि भनिन्छ कि भनेको फर्स्ट क्यालकुलेटर जसले चाहिँ एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन चाहिँ राम्रोसँग पर्फर्म गर्न सक्थ्यो त्यो नामले पनि यसलाई चिनिन्छ यसको जुन अब यो एज अ मेकानिकल चाहिँ डिभाइस हो मेकानिकल इराको छ मेकानिकल डिभाइस हो यो कपर स्टिलहरूबाट चाहिँ बनेको हुन्थ्यो एन्ड नम्बरहरू चाहिँ यसमा के को फर्ममा हुन्थ्यो डेसिमल फर्ममा चाहिँ नम्बर हुन्थ्यो एन्ड यसले चाहिँ गियर मेकानिजम चाहिँ युज गर्थ्यो एन्ड देन पास्कलाइन भन्दा चाहिँ यो पछि आयो के भने पास्कलाइन भन्दा केही इजी फास्ट एन्ड रिलायबल क्यालकुलेसन पनि थियो यसको त्यसमा आउँदाखेरि
एंड देन अब यो पछाडी हामीसँग के छ ज्याक्वार लुम भनेर छ। ज्याक्वार लुम भनेको के हो भने यो जुन चाहिँ फ्याब्रिकहरू हुन्छ यो फ्याब्रिकबाट चाहिँ के हुन्थ्यो एउटा पन्च कार्डको थ्रुबाट चाहिँ इनपुट दिएर एन्ड देन आउटपुट जुन हुन्छ त्यो चाहिँ फ्याब्रिकमा चाहिँ के गर्थ्यो प्रिन्ट गर्ने गर्थ्यो इन केस अफ ज्याक्वार लुम। इन 1801 फ्रेन्चम्यान जोसेफ म्यारी ज्याक्वार इन्भेन्टेड अ पावर लुम द्याट्स अल्सो कल एज ज्याक्वार लुम। उसले एउटा पावर लुम चाहिँ के गरे इन्भेन्ट गरे जसलाई ज्याक्वार लुम भनेर पनि भनिन्छ एन्ड विच वाज कन्ट्रोल्ड बाई पन्च कार्ड्स भनेको पन्च कार्डको थ्रुबाट चाहिँ के गरिन्थ्यो पन्च कार्ड भनेको एउटा इनपुट डिभाइस हो जसको थ्रुबाट चाहिँ के गरिन्थ्यो इनपुट दिइन्थ्यो एन्ड जुन आउटपुट हुन्थ्यो आउटपुट चाहिँ जुन फ्याब्रिकहरू छ त्यसको चाहिँ के गरिन्थ्यो फ्याब्रिकहरूबाट चाहिँ एउटा प्रिन्ट जेनेरेट गर्थ्यो त्यही जुन आउटपुट चाहिँ त्यसको चाहिँ त्यही प्रिन्टमा चाहिँ के हुन्थ्यो डिस्प्ले हुन्थ्यो इन केस अफ ज्याक्वार लुम। एन्ड जुन एब्सेन्स एन्ड प्रेजेन्स अफ होल्स हुन्थ्यो हामीले चाहिँ जुन दिएको हाम्रो पन्च कार्डमा पनि अब होलको चाहिँ एब्सेन्स प्रेजेन्स हुन्छ देन त्यसकै बेसमा चाहिँ के हुन्थ्यो भने त्यो काउन्टिङ चाहिँ त्यही प्रेजेन्स एन्ड एब्सेन्स अफ होलको बेसमै क्यालकुलेसन काउन्टिङ पर्फर्म हुन्थ्यो इन केस अफ ज्याक्वार लुम। अब छ हाम्रो एकदम चाहिँ हामीलाई अब इफ सोध्न सक्यो भने सोद्धाखेरि चाहिँ अब एकदम इम्पोर्टेन्ट खालको भनेको चाहिँ चार्ल्स ब्याबेजको हो कि किनकि चार्ल्स ब्याबेज भन्ने बित्तिकै उनलाई हामी के भनेर चिनिन्छ फादर अफ कम्प्युटर भनेर चिनिन्छ हामी चार्ल्स ब्याबेजलाई। तर उनलाई चाहिँ फादर अफ कम्प्युटर भनेर किन भनियो त भन्ने कुरा छ नि त। चार्ल्स ब्याबेज इन्जिन भनेर भन्ने बित्तिकै मेजर हुन् उनले त सबैभन्दा फर्स्टमा त एउटा डिफरेन्स इन्जिन भनेर बनाए एन्ड पछि त्यसैमा पनि उनले धेरै वर्षसँग काम गर्दै गए एन्ड उनले चाहिँ एउटा प्रोटोटाइप बनाएका थिए जसलाई चाहिँ एनालाइटिक इन्जिन भनेर भनिन्छ एन्ड यो जुन एनालाइटिक इन्जिन छ त्यो नै जुन ओल्डको चाहिँ फर्स्ट एउटा प्रोटोटाइप कम्प्युटर हो जुनमा चाहिँ अहिलेको हाम्रो जति हामीले बनाएको अहिले चाहिँ हाम्रो लागि बनेको जति पनि अहिले मोडर्न कम्प्युटरहरू छ त्यो कम्प्युटरको आइडिया नै उनको एनालाइटिक इन्जिनबाट चाहिँ आएको थियो भनेर भनिन्छ। सो अब हामीले यहाँ हेर्ने हो भने इन 1822 इङ्ग्लिस प्रोफेसर एन्ड म्याथमेटिसियन चार्ल्स ब्याबेज इन्भेन्टेड डिफरेन्स इन्जिन। उनले 1822 चाहिँ डिफरेन्स इन्जिन चाहिँ के गरेका थिए इन्भेन्ट गरेका थिए जसले के सोल्भ गर्न सक्थ्यो म्याथमेटिकल अपरेसनहरू भनेको डिफ्रेन्सियल इक्वेसनहरू एन्ड भेरियस म्याथमेटिकल फङ्सन लाइक लगारिथमिक टेबल पोलिनोमियल ट्रिगोनोमेट्रिक अपरेसनहरू चाहिँ पर्फर्म गर्न सक्थ्यो। एन्ड देन उनले त्यो जुन बनाए त्यो बनाएपछि उनले धेरै वर्षसँग चाहिँ उनको त्यही मिसिनमा अथवा उनले चाहिँ एनालाइटिक इन्जिनको लागि चाहिँ के गरेका थिए काम गरेका थिए तर उनको चाहिँ काम कम्प्लिट हुन सकेन। किन कम्प्लिट हुन सकेन बिकज अफ ल्याक अफ मनी चाहिँ उनको काम कम्प्लिट हुन सकेको थिएन। तर उनले एउटा यस्तो आइडिया चाहिँ जेनेरेट गरेका थिए जुन उनको एनालाइटिक मेसिन छ एनालाइटिक इन्जिन छ उनले एउटा एनालाइटिक इन्जिनको चाहिँ प्रोटोटाइप चाहिँ के गरेका थिए बनाएका थिए। हि डेभलप प्रोटोटाइप कम्प्युटर एन्ड द्याट वाज क्यापेबल अफ क्यालकुलेटिङ अप टु 20 जुन चाहिँ टोटल्ली त्यसको एभ्री फङ्सन काम गर्ने बनेको थिएन तर उनको जुन मेसिन बनेको थियो द्याट वाज क्यापेबल अफ क्यालकुलेटिङ अप टु 20 डेसिमल एट अबाउट 60 एडिसन पर मिनट भनेको पर मिनटमा 60 एडिसन चाहिँ त्यसले के गर्न सक्थ्यो पर्फर्म गर्न सक्थ्यो। उनको चाहिँ उनलाई एउटा मेन चाहिँ फादर अफ कम्प्युटर भन्नुको रिजन के छ भने उनले जुन एनालाइटिक इन्जिन बनाएका थिए त्यसको चाहिँ चारवटा कम्पोनेन्ट थियो। चारवटा कम्पोनेन्ट के थियो द स्टोर द मिन कन्ट्रोल युनिट एन्ड देन कार्ड्स। अब हामीले हाम्रो कम्प्युटरको मेजर पार्टहरू भन्ने बित्तिकै हामीलाई के थाहा छ हामीलाई हाम्रो कम्प्युटरको मेजर पार्ट भन्ने बित्तिकै हाम्रो दिमागमा एउटा मेमोरी युनिट अर्को कन्ट्रोल युनिट अनि अर्को अर्थमेटिक लोजिकल युनिट एन्ड देन अर्को इनपुट आउटपुट डिभाइसेस हो हामीलाई थाहा छ। एन्ड यो जुन कम्प्युटरको मेजर कुरा हो यही कन्सेप्ट चाहिँ उनले सबैभन्दा फर्स्टमा चाहिँ आफ्नो एनालाइटिक इन्जिनमा चाहिँ उनले यो आइडिया चाहिँ जेनेरेट गरेका थिए। उनले त्यति बेला द स्टोर भनेको मेकानिकल मेमोरी युनिट चाहिँ एज अ स्टोरेज युनिट युज गरेका थिए एन्ड द मिल भनेको जुन चाहिँ अर्थमेटिक युनिट हो जसले चाहिँ के गर्थ्यो त्यति बेला एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन अपरेसन चाहिँ पर्फर्म गर्थ्यो उनको एनालाइटिक इन्जिनमा एन्ड कन्ट्रोल युनिट जुन छ
त्यसमा चाहिँ गियर हुन्थ्यो कन्ट्रोलको लागि, उनको मेसिन जुन छ त्यसमा कन्ट्रोल गर्नको लागि गियर हुन्थ्यो र त्यसैलाई चाहिँ उनले कन्ट्रोल युनिट भनेर भने। एन्ड जुन कार्ड्सहरू हुन्छ त्यो कार्ड्स चाहिँ उनको इनपुट आउटपुट एज अ इनपुट आउटपुट डिभाइस चाहिँ उनले पन्च कार्डहरू कार्डहरू चाहिँ के गर्थे युज गर्थे। र यही आइडिया चाहिँ उनले जेनेरेट गरेको भएर नै उनको जुन यो इन्भेन्सन छ यो उनले चाहिँ एउटा कम्प्युटरको एरियामा उनको यही आइडियाले गर्दा द ड्रिम अफ मोडर्न कम्प्युटर ह्याज कम ट्रु भनेर भनिन्छ। त्यही भएर चाहिँ उनलाई के भनिएको हो भने फादर अफ कम्प्युटर भनेर भनिएको हो। एनालाइटिक इन्जिन इन 1833 एडी वाज कन्सिडर एज द मोस्ट सिग्निफिकेन्ट स्टेप इन हिस्ट्री अफ कम्प्युटर बिकज अफ हिज आइडिया ओन्ली द ड्रिम अफ मोडर्न कम्प्युटर ह्याज कम ट्रु भनेर भनियो। ही इन्भेन्टेड कम्प्युटर्स बट बी फेल टु बिल्ड देम भनेको उनले त यो आइडिया इन्भेन्ट गरे एउटा प्रोटोटाइप पनि जेनेरेट गरे तर त्यसलाई चाहिँ एक्चुअली बिल्ड भनेको फुल फङ्सन चाहिँ बनाउन चाहिँ उनी फेल भए किनकि उनीसँग ल्याक अफ मनीले गर्दा पनि उनी फेल भए। एन्ड देन त्यही उनको जुन आइडिया छ यो फर्स्ट कम्प्लिट ब्याबेज इन्जिन वाज कम्प्लिटेड इन लन्डन 2002 चाहिँ कम्प्लिट गरियो आफ्टर 153 इयर्स। उनले जुन चाहिँ जब डिजाइन गरेको भन्दा चाहिँ 153 इयर्स आफ्टर चाहिँ के गरियो त्यसलाई फुल्ली डिजाइन गरियो एन्ड त्यसको नाम चाहिँ उनलाई चाहिँ त्यो क्रेडिट चाहिँ उनलाई दिइएको थियो। यही कुरा छ चार्ल्स ब्याबेजको केसमा हामीले हेऱ्यौँ भने। एन्ड देन छ हामीसँग लेडी अगस्ता अडा बाइरन लोभलेस भनेर छ जसलाई चाहिँ हामी फेरि अब के भनिन्छ उनलाई फर्स्ट प्रोग्रामर भनेर भनिन्छ। उनले लेखेको जुन प्रोग्राम छ त्यसलाई फर्स्ट प्रोग्राम र उनलाई चाहिँ फर्स्ट प्रोग्रामर भनेर भनिन्छ। उनले चाहिँ आफू 17 इयर्सको हुँदाखेरि चाहिँ चार्ल्स ब्याबेजलाई भेटेकी थिइन् एन्ड देन चार्ल्स ब्याबेज चाहिँ उनको मेन्टर थिए र पछि आएर चाहिँ उनी सी वाज एन एसिस्टेन्ट अफ चार्ल्स ब्याबेज एज एन एसिस्टेन्ट अफ चार्ल्स ब्याबेज चाहिँ उनले के गरेकी थिइन् काम गरेकी थिइन्। जुन चार्ल्स ब्याबेजले चाहिँ आफ्नो मेसिन एनालाइटिक इन्जिन चाहिँ बनाउँदै जुन आइडिया जेनेरेट गरे त्यो टाइममा चाहिँ उनी पनि के गर्थिन् सँगै काम गर्थिन् भनेर भनिन्छ। एन्ड देन उनले चाहिँ के गरिन् भने इन 1842 लेडी अडा डकुमेन्ट्स द ब्याबेज वर्क एन्ड राइट्स प्रोग्राम फर ब्याबेज भनेको उनले बनाएको जुन मेसिन छ त्यो मेसिन त्यो जुन चार्ल्स ब्याबेजले त अब एउटा आइडिया जेनेरेट गरे एनालाइटिक इन्जिनको लागि त्यो एनालाइटिक इन्जिनको चाहिँ जुन उनले आइडिया चाहिँ डेभलप गरे सबैले त त्यति बेला बुझेको थिएनन्। एन्ड उनले चाहिँ जुन चार्ल्स ब्याबेजको जुन आइडिया छ त्यसलाई चाहिँ एउटा केमा चाहिँ कुनै जर्नलमा चाहिँ लेखिएको थियो त्यो जर्नललाई चाहिँ उनले के गरेकी थिइन् ट्रान्सलेट गरेर सबैको सामु सबैलाई चाहिँ त्यो आइडिया चाहिँ के हो त एक्चुअली चार्ल्स ब्याबेजले भन्न खोजेको उनले जेनेरेट गरेको कुरा के हो त भनेर उनले पब्लिकमा चाहिँ के गरेकी थिइन् त्यो कन्सेप्ट चाहिँ बुझाएकी थिइन् उनले। सो सी ट्रान्सलेटेड एन इटालियन म्याथमेटिसियन्स जर्नल एउटा इटालियन म्याथमेटिसियनले लेखेको चार्ल्स ब्याबेजको एनालाइटिक इन्जिनको जुन जर्नल छ त्यसलाई चाहिँ उनले के गरेकी थिइन् ट्रान्सलेट गरेकी थिइन्। एन्ड उनले त्यो ट्रान्सलेट गर्दाखेरि आफ्नो लागि पनि केही नोट चाहिँ लेखेकी थिइन् र त्यो जुन मेसिन छ त्यसमा आफूले एउटा अल्गोरिदम लेखिन् सबैभन्दा फर्स्टमा। एन्ड उनले जुन अल्गोरिदम एउटा सबैभन्दा फर्स्टमा चाहिँ उनले के त्यो हामीले जुन डिभाइस हुन्छ हाम्रो डिभाइसमा चाहिँ क्यालकुलेसन मात्रै नभएर हामी इन्स्ट्रक्सन्स प्रोग्राम पनि गर्न सकिन्छ है भन्ने कुरा चाहिँ उनले के गरेकी थिइन् यो आइडिया चाहिँ उनले जेनेरेट गरेकी थिइन् र एउटा प्रोग्राम चाहिँ सानो प्रोग्राम उनले अब लेखिन् अब केही कुरा चाहिँ त्यो। एन्ड त्यही भएर चाहिँ दिस प्लान इज नाउ रिगार्डेड एज द फर्स्ट कम्प्युटर प्रोग्राम भनेर भनिन्छ सी राइट्स प्रोग्राम फर ब्याबेज एनालाइटिकल इन्जिन। एन्ड यो पनि भनिन्छ भने यदि चाहिँ त्यो बेलामा चार्ल्स ब्याबेजको एनालाइटिक इन्जिन इफ कम्प्लिट भएको थियो भने चाहिँ उनको प्रोग्राम पनि कम्पाइल हुने थियो होला भनेर पनि भनिन्छ। द्याट्स वाइ सी वाज कन्सिडर्ड एज द फर्स्ट कम्प्युटर प्रोग्रामर एन्ड अ सफ्टवेयर ल्याङ्ग्वेज एउटा युएस डिफेन्सले चाहिँ डेभलप गरेको सफ्टवेयर ल्याङ्ग्वेज छ जुन चाहिँ उनकै नाममा राखिएको छ इन हर अनर उनलाई चाहिँ एउटा रेस्पेक्ट एज अ रेस्पेक्ट उनको रेस्पेक्टको उसमा चाहिँ एउटा युएस डिफेन्सले डेभलप गरेको ल्याङ्ग्वेज चाहिँ एडा भनेर उनको नाममा चाहिँ राखिएको छ। एन्ड देन
एनोदर हामीसँग के छ अब बुलियन अल्जेब्रा भनेर छ बुलियन अल्जेब्रा भन्ने बित्तिकै हामीले बुलियन अल्जेब्रा त हामी एउटा युनिटै छ बुलियन अल्जेब्रा भनेर हामीले पढ्नुपर्ने हुन्छ बुलियन अल्जेब्रा भनेको के हो लोजिक भनेको के हो लोजिक गेटहरू भनेको के हो भन्ने कुरा आउँछ त्यसमा बुलियन अल्जेब्रा चाहिँ जर्ज बुलीले चाहिँ डेभलप गरेका थिए एन्ड यसको कुरा हेर्ने हो भने बुलियन अल्जेब्रा इज द फर्म अफ म्याथमेटिक्स द्याट डिल्स विथ द स्टेटमेन्ट्स एन्ड देयर बुलियन भ्यालुज जब बुलियन अल्जेब्राको केस आउँछ बुलियन भ्यालु जहिले पनि आइदर जिरो अर वान हुन्छ भनेको आइदर ट्रु अर फल्सको केसमा चाहिँ हुन्छ हाम्रो बुलियन अल्जेब्रामा दुइटा मात्रै पोसिबल भ्यालु हुन्छ एन्ड यसको नाम चाहिँ बुलियन अल्जेब्रा चाहिँ किन राखियो भने जर्ज बुलीले चाहिँ डेभलप गरेको भएर बुली उनको नामबाट चाहिँ राखिएको थियो एन्ड कम्प्युटरको केसमा चाहिँ अब बुलियन अल्जेब्राको कम्प्युटरमा चाहिँ के छ त युज भन्ने कुरा हेर्ने हो भने कम्प्युटर सर्किटहरू जुन हुन्छ द्याट आर बुल फ्रम सिम्पल इलिमेन्ट जसलाई चाहिँ गेट्स भनेर भनिन्छ एन्ड गेट्स हामीसँग धेरै थरी हुन्छ एन्ड अर न्यान्ड नटहरू त्यो कुराहरू हामी सबै बुलियन अल्जेब्रा भन्ने टपिक हामीले पढ्ने बेलामा हेरिन्छ एन्ड त्यो जुन गेट हुन्छ द्याट वाज मेड फ्रम आइदर मेकानिकल अर इलेक्ट्रिकल स्विचेस मेकानिकल कम्पोनेन्टबाट पनि बनेको हुन्थ्यो अथवा आजकल त इलेक्ट्रिकल स्विचेसहरू नै बाट नै बनेको हुन्छ एन्ड जुन गेट त्यो स्विचहरू त्यो जुन बनेको हुन्छ गेटहरू त्यसले चाहिँ दे पर्फर्म एकोर्डिङ टु बुलियन अल्जेब्रा टु डिटरमाइन भ्यालु अफ आउटपुट सिग्नल चाहिँ के हुन्छ त वान हुन्छ कि जिरो हुन्छ भन्ने कुरा चाहिँ त्यही गेटहरूले जुन छ बुलियन अल्जेब्राको बेसमा चाहिँ तिनीहरूले पर्फर्म गर्थ्यो एन्ड भ्यालुहरू सेभ गर्नुको लागि अब बुलियन अल्जेब्राको एज अ कन्सेप्ट हेर्दाखेरि चाहिँ भ्यालुहरू केही सेभ गर्नु पर्यो भने चाहिँ फ्लिप फ्लप युज गर्थ्यो द्याट वाज बिल्ड फ्रम सेभरल गेट्स यो पनि केबाट बिल्ड भएको हुन्छ डिफ्रेन्ट गेट्सहरूबाट नै बिल्ड भएको हुन्थ्यो भनेर भनिन्छ सो बुलियन अल्जेब्राको बारेमा हामी डिटेलमा चाहिँ हामी बुलियन अल्जेब्रा भन्ने टपिक पढिन्छ त्यो बेलामा हेरिन्छ एन्ड देन अब छ ट्याबुलेटिङ मेसिन हर्मन हलोइथले चाहिँ डेभलप गरेको मेसिन छ अब यसको बारेमा हेर्ने हो भने यसको मेन यो चाहिँ किन डेभलप गरियो भन्ने कुरा हेर्ने हो भने यो युएस सेन्सस काउन्ट गर्नको लागि चाहिँ यो डेभलप गरिएको थियो एन्ड अमेरिकन इन्भेन्टर हर्मन हलोइथ अल्सो एप्लाइड ज्याक्वार लुम कन्सेप्ट उनले यसमा चाहिँ ज्याक्वार लुमको कन्सेप्ट पनि के गरेका थिए अप्लाई गरेका थिए एन्ड ही इन्भेन्टेड अ मेसिन नोन एज ट्याबुलेटिङ मेसिन उनले यो 1886 AD चाहिँ डेभलप गरेका थिए अब यसको हिस्ट्री हेर्ने हो भने जब चाहिँ युएस सेन्सस काउन्ट गरिन्थ्यो प्रिभियस सेन्सस योभन्दा अगाडिको जुन 1880 चाहिँ सेन्सस स्टार्ट गरियो काउन्ट गर्न त्यो सेन्सस चाहिँ यो 1880 जुन सेन्सस छ यो काउन्ट गर्नको लागि अलमोस्ट 7 years चाहिँ लागेको थियो सो द प्रिभियस सेन्सस इन 1880 जुन थियो युएसको द्याट टुक नियरली 7 years एन्ड जुन चाहिँ अब त्यो सेन्सस चाहिँ काउन्ट गर्ने ब्युरो हुन्छ जुन चाहिँ ग्रुप हुन्छ संस्था हुन्छ त्यसलाई चाहिँ के चाहिँ डर भयो भने अहिले त 7 years लायो अब एभ्री इयर चाहिँ पपुलेसन एक्सपान्ड भइरहेको छ एभ्री डे पपुलेसन एक्सपान्ड भइरहेको छ त्यो देख्दाखेरि चाहिँ नेक्स्ट जुन सेन्सस छ त्यो चाहिँ अप टु 10 years लाग्छ काउन्ट गर्न भन्ने फियर थियो बट जुन हर्मन हलेरिथले डेभलप गरेको ट्याबुलेटिङ मेसिन छ यो मेसिनले चाहिँ 10 years होइन होल जुन छ सेन्सस छ 6 weeks नै कम्प्लिट गरेको थियो भनेर भनिन्छ सो इन्स्टेड 10 years सेन्सस कम्पाइलेसन वाज कम्प्लिटेड इन जस्ट 6 weeks हर्मन हलेरिथ मेसिन हिज मेथड युज कार्ड्स टु यसले चाहिँ कार्ड टु स्टोर डाटा स्टोर गर्नको लागि कार्ड युज गरे हुन्थ्यो विच इज फेड इन टु मेसिन जब त्यो कार्डलाई चाहिँ मेसिनमा चाहिँ के गरिन्थ्यो मेसिनमा चाहिँ इनपुट दिएपछि चाहिँ त्यसले के गर्थ्यो रिजल्ट पनि मेकानिकल्ली नै रिजल्ट आउटपुट दिन्थ्यो इच पन्च अन कार्ड रिप्रेजेन्ट वान नम्बर जुन कार्ड हुन्छ पन्च कार्ड त्यो इच पन्चहरू जुन हुन्थ्यो त्यो इच पन्चले चाहिँ एउटा नम्बर चाहिँ डिनोट गर्थ्यो एन्ड जुन कम्बिनेसन अफ पन्च हुन्थ्यो त्यसले चाहिँ लेटर डिनोट गर्थ्यो एन्ड सिङ्गल कार्डमा चाहिँ अप टु 80 भेरिएबल स्टोर गर्न सक्थ्यो भनेर भनिन्छ तर हामीले अब ट्याबुलेटिङ मेसिन भनेर याद गर्नुपर्ने बित्तिकै चाहिँ हामीले के गर्दा हुन्छ भने
सेंसस को लागि चाहिँ युज भएको थियो, जसले चाहिँ अगाडि चाहिँ 7-8 इयर्स लागेको सेन्सस चाहिँ सेन्सस क्यालकुलेसन ओन्ली 6 विकमा चाहिँ कम्प्लिट गरेको थियो। अनि अर्को कुरा चाहिँ हामी हर्मन होलेरी जसले चाहिँ ट्याबुलेटिङ मेसिन डेभलप गरेका थिए उनलाई चाहिँ फाउन्डर अफ आइबिएम भनेर पनि चिनिन्छ, जुन चाहिँ उनले 1924 चाहिँ फाउन्ड गरेका थिए, इन्भेन्ट गरेका थिए, जुन चाहिँ द्याट वाज द लार्जेस्ट कम्प्युटर इन वर्ल्ड टिल टुडे भनेको जुन आइबिएम छ, आइबिएम वाज द लार्जेस्ट कम्प्युटर इन द वर्ल्ड टिल टुडे, आजसम्मकै सबैभन्दा लार्जेस्ट कम्प्युटर हो। एन्ड देन छ हामीसँग जोन भोन न्युम्यानको चाहिँ के छ, एउटा स्टोर्ड प्रोग्राम कन्सेप्ट भन्ने कुरा छ। हाम्रो मेकानिकल इरामा चाहिँ यो चाहिँ लास्ट वान हो हामीले हेर्नुपर्ने, हाम्रो बुकमा भएको कन्टेन्ट अनुसार चाहिँ द हङ्गेरियन म्याथमेटिसियन जोन बोन गेभ द आइडिया अफ स्टोर्ड प्रोग्राम कन्सेप्ट इन द सेन्स द्याट द प्रोग्राम स्टोर्ड इन्टरनली इन द मेमोरी अफ कम्प्युटर एलोङ विथ इट्स एसोसिएटेड डाटा इन 1945 भनेर भनेको छ। भनेको यसले के भन्यो भने, अब अहिलेसँग त के गरिन्थ्यो, कार्डहरूमा डाटा स्टोर गरेको हुन्थ्यो अथवा केही गरेको हुन्थ्यो, एन्ड देन इनपुट त्यही कार्डलाई चाहिँ इनपुट दिएको हुन्थ्यो अनि चाहिँ आउटपुट आउँथ्यो, त्यो भित्र डिभाइसभित्र चाहिँ स्टोरेज भएको हुँदैन थियो। अब आइडिया चाहिँ स्टोर गर्न सकिन्छ भनेर उनले चार्ल्स बेबेजले चाहिँ केही कुरा चाहिँ एज अ स्टोरेज चाहिँ उनले के गरे, आइडिया जेनेरेट त गरे तर स्टोर नै कम्प्युटरमा गरिएको थिएन। यिनले पनि के गरे भने कम्प्युटरको मेन मेमोरीमै चाहिँ हामीले डाटा जुन प्रोग्राम हुन्छ, प्रोग्राम प्लस त्यसको एसोसिएटेड डाटा, त्यो प्रोग्रामको लागि जुन चाहिने एसोसिएटेड डाटा हुन्छ त्यसलाई चाहिँ हामी हाम्रो कम्प्युटरको चाहिँ मेन मेमोरीमा, प्राइमेरी मेमोरीमा पनि स्टोर गर्न सकिन्छ है भन्ने कुरा चाहिँ उनले स्टोर प्रोग्राम कन्सेप्ट चाहिँ जोन भोन न्युम्यानले चाहिँ के गरेका थिए, जेनेरेट गरेका थिए। एन्ड इडिभिएससी भन्ने चाहिँ जुन कम्प्युटर छ यो चाहिँ उनको यही स्टोर प्रोग्राम कन्सेप्टमा चाहिँ बेस्ड भएर चाहिँ के गरिएको थियो, डिजाइन गरिएको थियो। एन्ड अर्को जोन भोन न्युम्यान भनेर भन्ने बित्तिकै हामीले चाहिँ कम्प्युटर आर्किटेक्चरमा जोन भोन न्युम्यान आर्किटेक्चर पढेर भनेर कुरा पढ्नुपर्ने हुन्छ एउटा टपिक। एन्ड यिनको त्यही जोन भोन न्युम्यान आर्किटेक्टलाई चाहिँ एकदम बेसिक वेमा हेर्ने हो भने चाहिँ हाम्रो प्रोसेसर हुन्छ एउटा, एन्ड यहाँ एउटा कम्युनिकेसन च्यानल हुन्छ, हाम्रो जुन मेन मेमोरी छ मेन मेमोरीमा चाहिँ प्रोग्राम प्लस डाटा चाहिँ के भएको हुन्छ, स्टोर भएको हुन्छ। एन्ड देन त्यो हाम्रो चाहिँ हामीले त्यही कुरालाई चाहिँ हाम्रो हामीलाई रिक्वायरमेन्ट अनुसार चाहिँ हामी त्यसलाई मोडिफाई गरेर अथवा केही गरेर चाहिँ त्यसलाई रन गर्न सकिन्छ थ्रु कम्युनिकेसन च्यानल भनेर उनले एउटा आइडिया चाहिँ जेनेरेट गरेका थिए। एन्ड डाटा एन्ड इन्स्ट्रक्सन्स आर बोथ स्टोर्ड एज बाइनेरी डिजिट इन, यो जुन डाटाहरू छ त्यो चाहिँ एज अ बाइनेरी डिजिट चाहिँ स्टोर भएको हुन्थ्यो। सो यो चाहिँ हाम्रो यति के भयो, मेकानिकल इरामा चाहिँ डेभलप भएको केही डिभाइसहरू भयो। हामीसँग नेक्स्ट भनेको इलेक्ट्रोमेकानिकल इरा छ जुन हामी चाहिँ नेक्स्ट भिडियोमा हेर्छौँ। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो।